Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ. हामीलाई सबैलाई थाहा भएकै कुरा हो कि सिक्किममा सालै नै सबै जातिहरूले आफ्नो जातीय पर्वहरू मनाउँदै आइरहनु भएको छ भने गुरुङ जातिले पनि आफ्नो पर्व जुन तमु लोछार छ यो मनाइसक्नु भएको छ र हामीसँग जानकारी दिनका निम्ति यसको महत्त्वको बारेमा र अरू विषयहरूमा जानकारी दिनका निम्ति एडभाइजर टु चिफ मिनिस्टर र साथसाथै उहाँ नै जुन अल सिक्किम तमु गुरुङ एसोसिएसन अर्गनाइजिङ कमिटी थियो या सेलिब्रेसन कमिटी थियो उहाँका चेयरपर्सन रोहित राज महाराज हामीसँग कुराकानी गर्नुहुनेछ. आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ. कस्तो प्रकारको यसको महत्त्व के छ यो जुन सेलिब्रेसन छ यसको महत्त्वको बारेमा बताइदिनुहोस् न. बहुत बहुत धन्यवाद यो सिक्किम क्रोनिकललाई. आज यो 30 डिसेम्बरको दिन हाम्रो यो गुरुङ तमु लोछारको यो महत्त्वपूर्ण चाड है यो चाडले एउटा भाइचाराको सन्देश दिने गर्दछ, एकताको सन्देश दिने गर्दछ र केवल गुरुङ जातिको मात्रै नभएर यो सिक्किमे हामी सम्पूर्ण जातिहरूको पनि चाड हो भन्ने एउटा आजको कार्यक्रमले विशेष गरी महत्त्व दिएको छ. र पुस यो 15 भनिन्छ, 15 गते भनिन्छ, यो हर वर्ष गुरुङहरूको मनाइने यो पवित्र चाड. जस्तै अरू जातिहरूको कतिले दसैँ, कसैले अब अरू लोसुङ है यस्तो छ भने हाम्रो पनि यो लोसार लोछार हामी यसरी भन्ने गर्छौँ. यो हाम्रो गुरुङहरूको नि आफ्नो एउटा मौलिक चाड यो दसैँ नै हो. हामी एउटा सेकुलर कन्ट्रीमा त बस्छौँ नै है, तर हेर्नु पऱ्यो भने सिक्किममा 11 जातिले आफ्नो भाषा मान्यता पनि पाएको छ र साथसाथै आफ्नो कल्चरहरूको मान्यता पनि पाएको छ. किन चाहिँ यस्तो प्रकारले कल्चर डिफ्रेन्ट कल्चरहरूले चाहिँ आफ्नो यसरी त्यौहार मनाउनु इम्पोर्टेन्ट हो जस्तो लाग्छ तपाईँलाई? यो संस्कृति रीतिरिवाज परम्पराको संरक्षणको लागि हो है. केवल यहाँ के अरे धार्मिक सङ्गठनहरूको आफ्नै संस्कृति रीतिरिवाज परम्परा पद्धति हुन्छ भने जातीय सङ्गठनको नि आफ्नै धर्म रीतिरिवाज पद्धति हुन्छ र यो पद्धतिलाई संरक्षण गर्नु हामी जातिहरूको कर्तव्य बन्छ जस्तो मलाई लाग्छ. किनभने आउँदै गरेको भावी पिँढीहरूलाई पनि त हामीले हाम्रो यो संरक्षण यो हाम्रो के अरे संस्कृतिको बारेमा संस्कारको बारेमा यसको संरक्षणको बारेमा त हामीले बताउनु उनीहरूलाई सिकाउनु जरुरी छ नि त. यसकारण आज हामीले यो कार्यक्रम यसरी गरेनौँ भने भोलिको आउँदै गरेको भावी पिँढीले कसरी सिक्छ त है. त्यस कारणले गर्दा नै यो यो पर्वको महत्त्व चाहिँ त्यसरी लुकेको पनि छ. गुरुङ जाति धेरै ब्रेभरीको निम्ति र साथसाथै उहाँहरूको धेरै कल्चरल फ्याक्टरको निम्ति धेरै प्रसिद्ध हुनुहुन्छ. यस्तो प्रकारको कुन कुन कुराहरू छ जुन चाहिँ कमिङ जेनेरेसनमा जानुपर्छ जस्तो लाग्छ? जस्तै आज हाम्रो घाटु नृत्य देखायो, सोरठी नृत्य देखायो, गोठाले डान्सहरू हामीले देखायौँ आज यहाँ होइन. यो यही चिजहरू चाहिँ हाम्रो आउँदै गरेको भावी पिँढीहरूले यिनै चिजहरूलाई चाहिँ संरक्षण गर्नु चाहिँ जरुरी छ. यस कारणले गर्दा चाहिँ गुरुङको चाहिँ यो नृत्य मात्रै होइन, केवल वेशभूषाहरू पनि जो छ, जस्तै मैले यो एउटा लुकुनी लगाएको छु, यो टोपी छ आज, यो भेडाको प्युर उनले बनिएको टोपीहरू, यो हाम्रो एउटा कल्चर हो, यो हाम्रो एउटा संस्कृति हो है. र यिनै संस्कृतिहरूको संरक्षण चाहिँ आउँदै गरेको भावी पिँढीहरूले पनि गरौँ न भन्ने सोच बोकेर नै आज हामीले यो जातीय सङ्गठनको पर्व मनाइरहेका हौँ. एउटा रोधी घर जुन चिफ मिनिस्टर हाम्रो सिक्किमको चिफ मिनिस्टर पिएस तामाङले पनि अनाउन्स गरिसक्नु भएको छ है कि सिक्किम सरकारले रोधी घरको निम्ति भरपूर्ण सपोर्ट गर्नेछ भनेर. त्यो रोधी घरको के हो महत्त्व गुरुङ कम्युनिटीको लागि? रोधी घरले कस्तो प्रकारको उहाँहरूको आफ्नो कम्युनिटीलाई हाइलाइट गर्नको निम्ति कतिको हेल्प गरिन्छ? यो रोधी घर त यो हाम्रो लागि एउटा मुटु हो है. अब यो भित्र नै सब कुछ हुन्छ. जब अब अहिले नै म सबै कुरो भन्दिनँ यहाँहरूलाई, जब समयमा जब रोधी घर चाहिँ गान्तोक परिसरमा निर्माण जब हुन्छ नि, अनि त्यो भित्र जुन कुरोहरू राखेर हामी सजाउँछौँ त्यतिखेर चाहिँ तपाईँहरूको क्रोनिकलले फेरि यसरी नै देखाउनु पर्ने हुन्छ कि रोधी घर चाहिँ यो चिज रहेछ भनेर है. र यसकारण त्यो हाम्रो गुरुङ जातिको लागि एउटा मुटु हो रोधी घर भनेको. त्यो भित्र नै सब कुछ हुन्छ, जस्तै म्युजियम जस्तो पनि हाम्रो त्यहाँ हुन्छ, सब कुछ त्योभित्र नै हुन्छ. हाम्रो अस्तित्व बोकेको नै रोधी घर गुरुङहरूको है. जस्तै भोटे लाप्चे नेपालीको आफ्नो आफ्नो एउटा घरहरू हाम्रो सिक्किममा भनिन्छ नि होइन, बनिएको छ पनि होइन. त्यस्तै नै
गुरुङ जातीय पक्षमा चाहिँ रोधी घर चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हो र म सम्माननीय मुख्यमन्त्री महोदयलाई आजको दिनको पक्षमा उहाँले गुरुङ जातिको भविष्यलाई हेरेर गुरुङ जातिको आउँदै गरेको पिँढीहरूलाई पनि हेरेर उहाँले आज जुन उद्घोष गर्नुभयो नि यसको लागि चाहिँ गुरुङ एसोसिएसन सिक्किमको तर्फबाट उहाँलाई लाख लाख साधुवाद लाख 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 धन्यवाद हामी दिन चाहन्छौँ है तपाईँसँग एउटा अझै प्रश्न सोध्नु मन लागिरहेको थियो कि जुन प्रकारको एउटा ट्राइबल स्टेटसको माग सायद सिक्किममा मात्रै नभएर नर्थ बेङ्गल या अरू पार्ट्स अफ दि नेसनमा बस्नुभएको गुरुङ कम्युनिटीले एउटा ट्राइबल स्टेटसको प्रतीक्षा गरिरहनु भएको छ त्यो कस्तो प्रकारको क्राइटेरियाहरू छ जुनको पुरा हुनुपर्छ एउटा ट्राइबल स्टेटस पाउनको निम्ति र गुरुङ कम्युनिटीमा त्यो भएको कुराहरू चाहिँ के हो यो विषयमा अहिले मैले यहाँ हजुरलाई भन्नु मिल्दैन यो हाम्रो एसोसिएसनले तय गर्ने विषय हो है हामी बस्छौँ अब हाम्रो नयाँ समितिको निर्माण हामी गर्छौँ तत्पश्चात यो विषयमा कुन कुन क्राइटेरियाहरू हामीले राख्नुपर्ने हो होइन कुन कुन विषयवस्तुहरू हामीले राख्नुपर्ने हो त्यो हाम्रो एउटा समितिले तय गर्ने विषय हो र जब समितिले तय गर्छ तब फेरि यो कुराको हामी उजागर गर्छौँ Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.